कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि। जय श्री राधे, जय श्री कृष्ण। आज पनि श्री स्वस्थानी व्रत कथा लिएर हजुरहरू माझ उपस्थित भएको छु, म आचार्य गुरु। हजुरहरू सम्पूर्णलाई श्री स्वस्थानी माताको आशीर्वाद कृपा प्राप्त होस्। घरमा सुख शान्ति समृद्धि छाओस्। दरिद्रता दुःख क्लेश कष्टता सबै हटेर जाउन्। अनुहारमा खुसी देख्न पाइयोस्। राष्ट्रमा शान्ति होस्, विश्वमा शान्ति होस्। सबैजना खुसी हुन्, सबैजना सुखी रहन्। माता श्री स्वस्थानीको कृपाले गर्दाखेरिमा सबैको राम्रो होस्। स्वस्थानीको भक्ति गर्ने प्रेरणा सबैमा जागोस्, सबैमा सद्बुद्धि होस्, मेरो पनि विशेष शुभकामना। स्वस्थानी व्रत कथा सुरु गर्नुभन्दा पहिला आउनुहोस्, सबैभन्दा पहिला मङ्गलाचरण गरौँ। मङ्गलाचरणसँगै कथामा प्रवेश गर्नेछु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुम्बन्ति दिव्यैस्तवैर्वेदे साङ्गपक्रमोपनिषदैर्गायन्ति यं श्यामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्ननचरचितोज्ज्वल वपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु। जय बोलिए श्री स्वस्थानी माताको जय। आउनुहोस् कथामा प्रवेश गरौं। अथ तृतीयोऽध्यायः दक्ष कन्या उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी विरणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। विरणी गर्भिणी भइन् र दश मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने हजार सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्ता नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुण जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारण गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सती देवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछ। दक्ष प्रजापतिले भोजन गराई दक्षिणा दिई विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रममा गए। हे मुने, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि विरणीका क्रमले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन गरे। अनि
अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटि देवतासँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ। त्यति सुने कुमारजी आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दश दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटि कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी। म त मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा, नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नु भएको भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटि कन्या 33 कोटि देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुने दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटि कन्या 33 कोटि देवतालाई तिम्रो वचनले दिए, एउटै सती देवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला? अरू सबै कन्या तिमी जहिले भन्छौ र ज जसलाई दिन भन्नेछौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। तब नारदजी दक्षसित विदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटि कन्या नारदजीको आज्ञा अनुसार 33 कोटि देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्रीले आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीलाई थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्षकी 33 कोटि कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्, अब ती कन्या माग्न कसलाई पठाऊ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैबाट देखे विराडीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घर मुनि पुगे। बोलाउनु भयो अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनेर डाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो केही प्रयोजन थिएन, तिमीले कृपा गर्नाले 33 कोटि देवताले कन्यादान पाएर उद्धार भए, अब सती देवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्ना साथ दक्ष प्रजापति अत्यन्त रिसाई भने, हे पापिष्ट महादेव, मेरी कन्या सती देवी तेरो यज्ञ कसरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरु त्रिशूलले बुढो साँढेमा चढेर हिँड्ने बेस भाङ धतुरो खाई भूत प्रेत नचाई मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो तैँले मेरै मुखै अगाडि आएर यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति दपाए। महादेवले त्यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। अब कहाँ जाउँ के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णु भगवान भएको ठाउँ वैकुण्ठ धाममा पुग्नुभयो। भगवान विष्णुले शङ्करजी आएको देखि
हतपत्त उठेर उच्चासनमा बसाले के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछिन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म अहिलै दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यही राज गर्नुहोला भनी भगवान विष्णु महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले भगवान विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाले, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। यति सुन्नसा दक्षले भने, हे विष्णु, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटि देवता कन्यादान पाई उद्धार भए, अब सती देवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्ता वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो, ती कन्या तिम्री भइन्, अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, तिमी गएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिए, हे ईश्वर, म गएको काम पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु, हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान दिए, लिने र दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप बरु यहाँ आएर बस भनी आफू बसेकी छेउमा बसाली राख्नेछु। र दक्षले कन्यादान दिँदा उसका आँखा छली सती देवीको हात हजुरको हातमा पारिदिनेछु, यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको त्यस्तो कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य आउनेछु भनी गदगद चित्तले कैलाशमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरी अवृत कथायम दक्ष कन्या विवाह प्रणनम नाम तृतीयोत्सव। अब आउनुहोस् श्री स्वस्तानी परमेश्वरी भगवतीको पुष्पाञ्जली गरौँ। पुष्पाञ्जली सँगै आजको कथालाई बिट मार्नेछौँ। ॐ श्री स्वस्तानी देव्यै नमः। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्यः पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहर धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्
देवैषदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्री स्वस्थानी दिव्यार्पणमस्तु। जय बोले श्री स्वस्थानी मैया को जय।